नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कम्प्युटर जेनेरेसन अन्तर्गतको थर्ड र फोर्थ जेनेरेसनको बारेमा डिस्कस गर्न जाँदैछौँ। हामीले फर्स्ट सेकेन्ड जेनेरेसन अनि जेनेरेसन भनेको के हो, कसरी डिभाइड गरिएको छ कम्प्युटरको जेनेरेसनलाई, किन जेनेरेसनमा डिभाइड गरिएको छ भन्ने कुरा अघिल्लो भिडियोमा हेरिसकेका छौँ, जुन भिडियोको लिङ्क तपाईँले डिस्क्रिप्सन बक्समा अथवा प्लेलिस्टमा पनि पाउन सक्नुहुनेछ। थर्ड जेनेरेसनको कम्प्युटर 1964 देखि 1971 सम्मको अथवा 1965 देखि 1971 सम्मको एराको त्यो टाइमको कम्प्युटरको डेभलपमेन्टलाई थर्ड जेनेरेसन अफ कम्प्युटर भनिन्छ। थर्ड जेनेरेसन अफ कम्प्युटरमा इन्टिग्रेटेड सर्किट आइसी को प्रयोग गरिएको छ। ट्रान्जिस्टरको ठाउँमा आइसी को प्रयोग गरिएको छ हैन। आइसी को किन प्रयोग गरिएको छ भने एउटा आइसीले धेरैवटा ट्रान्जिस्टर, रेजिस्टर र क्यापेसिटरहरूको काम गर्न सक्छ हैन, र सर्किटमा मिलेर काम गर्न सक्छ यिनीहरूसँग हैन। र यो आइसी भन्ने चाहिँ इन्टिग्रेटेड सर्किट भन्ने चाहिँ 𝘂𝗶𝗹𝗹 भन्ने मान्छेले बनाउनु भएको, इन्भेन्ट गर्नु भएको होइन। अनि यसको साइज चाहिँ एकदमै, यसले गर्दा चाहिँ यो थर्ड जेनेरेसन कम्प्युटरको साइज चाहिँ एकदम स्मल, रिलायबल र इफिसियन्ट हुन गएको छ। र यो जेनेरेसनको कम्प्युटरले रिमोट प्रोसेसिङ, टाइम सेयरिङ, मल्टी प्रोग्रामिङ, अपरेटिङ सिस्टमहरूको काम गर्न सक्ने क्यापेसिटी राखेको थियो। र यो थर्ड जेनेरेसनको कम्प्युटरमा हाई लेभल ल्याङ्ग्वेज फोटोन 224, कोबल, पास्कल, पिएल, बेसिक, 𝘂𝗶𝗶𝗹 जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गरेर डेभलपमेन्ट गरेको थियो है। यहाँ थर्ड जेनेरेसन कम्प्युटरको हामीले पिक्चर पनि देख्न सक्छौँ। र थर्ड जेनेरेसन अफ कम्प्युटरको फिचर्सहरूको कुरा गर्दा यसमा इन्टिग्रेटेड सर्किट आइसी को युज भएको थियो। यो मोर रिलायबल थियो पहिलो फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन कम्प्युटरको तुलनामा। यो सानो साइजको थियो फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन कम्प्युटरको तुलनामा, र यो सानो भएको हुनाले र यसमा आइसी युज गरेको हुनाले यो कम हिट हुन्थ्यो है, जेनेरेट लेस हिट, अनि फास्टर थियो र यसलाई कम मेन्टेनेन्स गर्नु पर्थ्यो। यसको कस्ट पनि कम थियो। साथसाथै यसमा थोरै इलेक्ट्रिसिटीको युज हुन्थ्यो हैन, र यसमा हाई लेभल ल्याङ्ग्वेजहरू सपोर्ट गर्थ्यो। अब यसको एक्जाम्पलहरूमा IBM 360 सिरिजको कम्प्युटरहरू, हनीवेल 6000 सिरिजको कम्प्युटरहरू, पर्सनल डाटा प्रोसेसर PDP, IBM 370 अथवा 168 TDC 316हरू चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरको एक्जाम्पलमा पर्छ है। अब फेरि यसलाई एकचोटि हेरौँ। थर्ड जेनेरेसन अफ कम्प्युटर 1964 देखि 1971 मा डेभलप भएको इन्टिग्रेटेड सर्किट आइसी युज गरेर बनाइएको कम्प्युटरहरू पर्छन्। यो जेनेरेसनमा ट्रान्जिस्टरलाई हटाएर इन्टिग्रेटेड सर्किट हैन, जसलाई हामी चिप्स भनेर पनि जान्दछौँ हैन, त्यसको युज भएको थियो। एउटा त्यो सिङ्गल चिपले चाहिँ धेरैवटा अरू कम्प्युटर डिभाइस, कम्प्युटर चिपहरूको रिप्लेस गरेर थोरै ठाउँमा थोरै इलेक्ट्रिसिटीको युज गरेर थोरै हिट प्रोड्युस गरेर पनि धेरै काम गर्न सक्थ्यो। आइसी चाहिँ 𝘂𝗶𝗹𝗹ले टेक्सास इन्स्ट्रुमेन्ट भन्ने ठाउँमा र रोबर्ट एस नोएले फेयरचाइल्ड इन्डिपेन्डेन्सी भन्नेमा डेभलप गर्नुभएको थियो। आइसीले चाहिँ लार्ज नम्बर अफ इलेक्ट्रोनिक कम्पोनेन्टहरूलाई प्लेस गरेर एउटा सिङ्गल सिलिकन चिप, जसलाई चाहिँ फोटोलाइटोग्राफिक प्रोसेसबाट बनाइन्थ्यो है, त्यसको युज गरेर यो कम्प्युटरको डेभलप भएको थियो। अब
इन्टिग्रेटेड सर्किटलाई चाहिँ यसको कम्पोनेन्ट्स नम्बर अफ कम्पोनेन्ट्सको आधारमा क्लासिफिकेसन पनि गरिएको छ। यो आइसीलाई चाहिँ यसमा युज हुने नम्बर अफ कम्पोनेन्टको आधारमा क्लासिफाइड पनि गरिएको छ। जस्तो एसएसआई भनेर भनिन्छ। एसएसआई भनेको चाहिँ स्मल स्केल इन्टिग्रेसन। यसमा चाहिँ 1 देखि 20 वटा कम्पोनेन्टहरू युज गरिएको हुन्छ। अर्को छ एमएसआई भन्ने है, मिडियम स्केल इन्टिग्रेसन भन्ने छ। त्यसमा 20 देखि 100 वटा कम्पोनेन्टहरू युज गरिएको हुन्छ। अर्को छ एलएसआई, लार्ज स्केल इन्टिग्रेसन भन्ने। त्यसमा 100 वटादेखि 1000 वटा कम्पोनेन्ट युज गरिएको हुन्छ। अर्को छ भिएलएसआई, भेरी लार्ज स्केल इन्टिग्रेसन। त्यसमा 1000 देखि 10,000 वटा कम्पोनेन्टहरू युज गरिएको हुन्छ। अर्को छ युएलएसआई, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। यसमा चाहिँ 10,000 भन्दा बढी कम्पोनेन्टहरू युज गरिएको हुन्छ। यसमा म्याग्नेटिक डिस्कको प्रयोग गरिएको थियो। म्याग्नेटिक टेपलाई हटाएर एक्जुलरी मेमोरीको रूपमा म्याग्नेटिक डिस्कलाई युज गरिएको थियो 3rd जेनेरेसन कम्प्युटरमा। आउटपुट डिभाइसको रूपमा भिडियो डिस्प्ले टर्मिनललाई युज गरिएको थियो है, आउटपुट डिभाइसको रूपमा। र किबोर्डको पनि यसमा इनपुट डिभाइसको रूपमा युज हुन थालेको थियो 3rd जेनेरेसन अफ कम्प्युटरमा है। र नयाँ अपरेटिङ सिस्टमहरू इन्ट्रोड्युस गरिएको थियो जसले चाहिँ अटोमेटिक प्रोसेसिङ र मल्टी प्रोग्रामिङको काम गर्न सक्थ्यो। र यो 3rd जेनेरेसनको कम्प्युटरमा 4 MB 4 मेगाबाइटसम्म मेमोरीहरू पुगेको थियो है। यो 3rd जेनेरेसनको कम्प्युटर मोर रिलायबल, हाइली रिलायबल थियो, रिलेटिभली इनएक्सपेन्सिभ थियो 2nd जेनेरेसन भन्दा। 2nd जेनेरेसन भन्दा फास्टर थियो। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यसमा कन्टिन्यू गर्न थालिएको थियो, यसमा डेभलप गरिएको थियो हैन। र अरू यसका फिचर्सहरूलाई हेर्दाखेरि टेक्नोलोजी यसमा इन्टिग्रेटेड सर्किट, ट्रान्जिस्टरलाई हटाएर इन्टिग्रेटेड सर्किटको युज गरिएको थियो हैन। अब यसमा अपरेटिङ सिस्टमहरू न्यानो सेकेन्डको रेन्जमा काम गर्न सक्थे। अब यसमा हाई लेभल ल्याङ्ग्वेजहरू फोटोन बेसिक र अरू प्रोग्रामहरू युज गरिएको थियो। यसमा प्राइमेरी मेमोरीको रूपमा सेमी कन्डक्टर मेमोरी युज गरिएको थियो। जस्तो ऱ्याम भयो, रेन्डम एक्सेस मेमोरी, रुम भयो, रिड अन्ली मेमोरी। यस्तोहरू प्राइमेरी मेमोरीको रूपमा 3rd जेनेरेसन अफ कम्प्युटरमा युज गरिएको थियो। सेकेन्डरी मेमोरीको रूपमा म्याग्नेटिक डिस्कहरू प्रयोग गरिएको थियो। जस्तै फ्लपी डिस्क, हार्ड डिस्क र म्याग्नेटिक टेपहरू सेकेन्डरी मेमोरीको रूपमा युज गरिएको थियो 3rd जेनेरेसन अफ कम्प्युटरमा। त्यस्तै आउटपुटको रूपमा मोनिटर र इनपुटको रूपमा किबोर्डलाई पनि इन्ट्रोड्युस गरिएको थियो। मल्टी प्रोग्रामिङ फेसिलिटीहरू डेभलप भएको थियो। यही समयमा चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि डेभलप भएको थियो है। र यो टाइमको कम्प्युटरहरूले चाहिँ सेन्सस क्याल्कुलेसन गर्ने हैन। त्यस पछाडि मिलिट्रीहरूको प्रोजेक्टहरूमा, ब्याङ्कहरूमा, इन्डस्ट्रिजहरूमा चाहिँ 3rd जेनेरेसन अफ कम्प्युटर युज भएको थियो। यसको साइज सानो थियो, सेकेन्डभन्दा कस्ट थोरै थियो हैन। पावर रिक्वायरमेन्ट कम हुन्थ्यो यसलाई चलाउनको लागि। हिट जेनेरेसनहरू पनि 2nd जेनेरेसनभन्दा कम हुन्थ्यो। र यसमा प्रोसेसिङ स्पिड फास्ट हुन्थ्यो। स्टोरेज क्यापासिटी धेरै हुन्थ्यो 2nd जेनेरेसनभन्दा हैन। र मान्छेले यसको युजरहरू एकदमै धेरै रूपमा बढिरहेका थिए हैन। 3rd जेनेरेसन अफ कम्प्युटरको इक्जाम्पलहरू हामीले के भनेको छौँ त? IBM 360 सिरिज, ICL 900 सिरिज, हनीवेल 200 सिरिज भनेर हामीले 3rd जेनेरेसन अफ कम्प्युटरको इक्जाम्पलको रूपमा लिएको छौँ है। अब हाम्रो आउँछ नेक्स्ट 4th जेनेरेसन अफ कम्प्युटर। 4th जेनेरेसन अफ कम्प्युटर भनेको 1971 देखि अहिलेसम्मको
इन्भेन्सन भएकोलाई चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटर भनिन्छ। यो चाहिँ भेरी लार्ज स्केल इन्टिग्रेसन है। अघि हामीले पढेको थियौँ भेरी लार्ज स्केल इन्टिग्रेसन, जसमा चाहिँ 1000 देखि 10,000 वटा कम्पोनेन्टहरू युज गरिएको हुन्छ। त्यसको आधारमा यो त्यसको भेरी लार्ज स्केल इन्टिग्रेसन सर्किटको युज गरेर फोर्थ जेनेरेसन अफ कम्प्युटरको डेभलप भएको हुन्छ है। यसमा चाहिँ अब 5000 वटा ट्रान्जिस्टर र अदर सर्किट इलिमेन्टहरू एउटा सिंगल चिपमा राख्न पोसिबल भएको थियो हैन, जसलाई माइक्रो कम्प्युटर पनि भनेर यहाँ भनेको छ हैन। फोर्थ जेनेरेसन कम्प्युटर धेरै पावरफुल, कम्प्याक्ट, सानो रूपमा, रिलायबल र अफोर्ड गर्न सक्ने, युजरहरूले किन्न सक्ने थियो हैन। यही कारणले गर्दाखेरि मानिसहरूले यसको युज धेरै बढाए। एज ए रिजल्ट इट गिभ्स राइज टु पर्सनल कम्प्युटर पिसी रिभोल्युसन हैन। यो जेनेरेसनमा चाहिँ टाइम सेयरिङ, रियल टाइम नेटवर्क, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टमहरू युज भएको पाइन्छ। र फोर्थ जेनेरेसनमा चाहिँ हाई लेभल ल्याङ्ग्वेजहरू सी, सी प्लस प्लस, डी बेस जस्ता युज भएका थिए। ल हामीले यहाँ हेर्न सक्छौँ मोनिटर, सिपियु र किबोर्ड देखाएको छ। र फोर्थ जेनेरेसन कम्प्युटरको फिचर्सहरू भनेको छ। यसलाई हामी हेरौँ। भेरी लार्ज सिस्टम इन्टिग्रेसन टेक्नोलोजी युज भएको थियो। यो चिप थियो, पोर्टेबल र रिलायबल थियो हैन। धेरै युजरहरूले यो कम्प्युटरको प्रयोग गरे। यो धेरै सानो साइजको थियो। यसले पाइपलाइन प्रोसेसिङको कामहरू गर्न सक्थ्यो हैन। यसलाई चिस्याउनको लागि एसी को आवश्यकता पर्थेन है। र यही जेनेरेसन फोर्थ जेनेरेसन कम्प्युटरकै टाइममा इन्टरनेटको पनि इन्ट्रोड्युस भएको थियो है। र नेटवर्कको पनि डेभलप भएको थियो। र यो फोर्थ जेनेरेसन कम्प्युटरहरू चाहिँ इजिली अभाइलेबल हुन थालेका थिए। यसको एक्जाम्पलको रूपमा हामीले DC10 *1000, PDP-11, CRAI-1 सुपर कम्प्युटर पनि भन्छ, जसलाई CRAI-XMP यसलाई पनि सुपर कम्प्युटर भन्छ। यसलाई हामीले एक्जाम्पलको रूपमा लिन सकिन्छ है। फोर्थ जेनेरेसन कम्प्युटरको एउटा यहाँ हाम्रो डेस्कटपहरू जस्तै रहेछ हैन, यसलाई लिन सकिन्छ। अब फोर्थ जेनेरेसन कम्प्युटर भनेर हामीलाई एक्जाममा अथवा यसको बारेमा बुझाउनु पर्यो भने हामीले के कुरा भन्नु पर्यो त? सेमिकन्डक्टर मेमोरिज को कुरा गर्नु पर्यो। त्यसैगरी माइक्रो कम्प्युटर को कुरा गर्नु पर्यो, पर्सनल कम्प्युटरको कुरा गर्नु पर्यो, चिप्सहरूको कुरा गर्नु पर्यो, चिप्सहरूको युज भयो, साइजको कुरा गर्नु पर्यो, प्राइस अफ कम्प्युटरको कुरा गर्नु पर्यो हैन। अब यो माइक्रो प्रोसेसर इन्टेलले 4004 मोडलको एउटा माइक्रो प्रोसेसर पनि डेभलप गरेको थियो अमेरिकन इन्टेल कर्पोरेसनले 1971 मा फोर्थ जेनेरेसन कम्प्युटरको लागि है। र यो फास्टर थियो, यसको प्रोसेसिङ स्पिड फास्ट थियो हैन, मेमोरी क्यापासिटी धेरै थियो हैन, मोर पावरफुल अपरेटिङ सिस्टम थियो यसमा। अनि यसमा एप्लिकेसन सफ्टवेयरहरू फोर्थ जेनेरेसनमा प्रयोग हुन थालेको थियो। र फोर्थ जेनेरेसन कम्प्युटरलाई होम बिजनेस युजरहरूले पनि एडाप्ट गरेर आफ्नो अफिसियल काम को लागि युज गरेका थिए। वर्ड प्रोसेसिङ, स्प्रेडसिट म्यानिपुलेटिङ हैन, फाइल ह्यान्डलिङ, ग्राफिक्सको कामको लागि फोर्थ जेनेरेसनलाई युज गरेको थिए हैन। यही फोर्थ जेनेरेसनको टाइममै सिडी रुमको पनि डेभलप भएको थियो। साथसाथै यसमा VLSI टेक्नोलोजी युज भएको थियो हैन, जसलाई चाहिँ माइक्रो प्रोसेसर बेस्ड टेक्नोलोजी पनि हामी भनेर जान्दछौँ हैन। यसमा पिको सेकेन्डको रेन्जमा प्रोसेसिङ हुन्थ्यो है। अनि प्रोब्लम ओरिएन्टेड फोर्थ जेनेरेसन ल्याङ्ग्वेज FOGL भन्छौँ, त्यसको पनि
युज भएको थियो 4th जेनेरेसन कम्प्युटरमा। त्यसरी प्राइमेरी मेमोरीको रूपमा सेमिकन्डक्टर मेमोरिज पनि भन्छौँ, जसलाई हामी ऱ्याम, रोम, केस मेमोरी भनेर बुझ्छौँ। त्यो चाहिँ युज भएको थियो 4th जेनेरेसन अफ कम्प्युटरमा। त्यस पछाडि म्याग्नेटिक डिस्क भनेर हामी जान्दछौँ, जस्तो हार्ड डिस्क भन्छौँ, अप्टिकल मेमोरी, सिडी, डिभिडी, ब्लुरे डिस्क, फ्ल्यास मेमोरी, हैन, यस्तो मेमोरी चिप, पेन ड्राइभ जस्तो कुराहरू चाहिँ यो 4th जेनेरेसन कम्प्युटरमा युज भएको छ। र यसमा इनपुट डिभाइसहरू अलिकति फ्लेक्जिबल छन्, प्लग इन प्ले गर्ने टाइपको, जस्तै माउस भयो, टच स्क्रिन भयो, स्क्यानर भयो। आउटपुट डिभाइसहरूमा हामीले 4th जेनेरेसनको कम्प्युटरमा एलसिडी, एलइडी, मोनिटर्स अनि त्यस पछाडि कलर प्रिन्टरहरू डेभलप भयो 4th जेनेरेसन कम्प्युटरमा है। अब 4th जेनेरेसन कम्प्युटरमा चाहिँ माइक्रो कम्प्युटरहरू, डेस्कटप भयो, पिसी भयो, ल्यापटप, ट्याब्लेट पिसीहरूको डेभलप भयो हैन। एडभान्स अपरेटिङ सिस्टमहरूको डेभलप भयो, जस्तै एमएस, विन्डोज एक्सपी भयो, 7, 8, एन्ड्रोइड, आइओएस जस्तो ओएसहरूको डेभलप भयो हैन। कम्प्युटरहरू एक अर्कासँग कनेक्ट गर्न सकिने भयो हैन, लिङ्क गर्न सकिने भयो, फाइल इन्फर्मेसनहरू सेयर गर्न सकिने भयो, इमेल, इन्टरनेटको युज गर्न सकिने भयो हैन। अनि मोबाइल कम्युनिकेसन डेभलप पनि यही 4th जेनेरेसन कम्प्युटरकै टाइममा भएको हो, 1971 देखि यताको टाइममा हैन। अनि यो कम्प्युटरको युज गरेर साइन्टिफिक रिसर्च गर्ने, इन्जिनियरिङको काम गर्ने, कमर्सियल काम गर्ने, इन्टरटेनमेन्टको काम गर्ने हैन, इन्टरटेनमेन्ट इन्डस्ट्रीहरूले। अनि कम्युनिकेसन एप्लिकेसनको कुराहरू चाहिँ यो 4th जेनेरेसनमा युज भयो हैन। यो 4th जेनेरेसनको कम्प्युटरको सफ्टवेयरहरू अथवा कम्प्युटर सिस्टमहरू चाहिँ युजर फ्रेन्डली छ। अनि वेब बेस सफ्टवेयरहरूको डेभलप भयो यही टाइममा। अनि साइज पनि यसको कम भयो 3rd जेनेरेसन भन्दा, कस्ट पनि कम भयो, पावर रिक्वायरमेन्ट पनि 3rd जेनेरेसन भन्दा कम चाहिने भयो, हिट पनि जेनेरेसन कम गर्छ हैन प्रिभियस जेनेरेसन भन्दाखेरि। त्यसरी अपरेटिङ सिस्टम एकदम हाइली स्पिड भयो, स्टोरेज क्यापासिटी बढ्यो हैन, र युजरहरू पनि एकदमै धेरै बढे 4th जेनेरेसन अफ कम्प्युटरमा। र यसमा चाहिँ अब इक्जाम्पलको रूपमा 4th जेनेरेसन कम्प्युटरमा आइबिएम पिसी हैन, एचपी ल्यापटप, म्याक, नोटबुक यस्ता कुराहरू चाहिँ 4th जेनेरेसन अफ कम्प्युटरमा हामीले बुझ्नुपर्ने हुन्छ अथवा एक्जाममा आयो भने लेख्नुपर्ने हुन्छ। र 4th जेनेरेसन कम्प्युटर चाहिँ जब माइक्रो प्रोसेसर चिपको इन्भेन्सन भएको थियो, त्यो चाहिँ 4th जेनेरेसन अफ कम्प्युटरको बिगिनिङ पिरियड हो भनेर पनि भनिन्छ है। ल अब हामीले 3rd जेनेरेसन र 4th जेनेरेसन अफ कम्प्युटर पढ्यौँ, यो बुझ्यौँ पनि है, यसलाई नोट गर्नु होला। अब यो नोट चाहियो भने तपाईँहरूलाई हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई नोट्स दिन्छौँ। र तपाईँले केही तपाईँको जिज्ञासा क्वेसनहरू भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98 495 95 8 95 है। यो नेपाल अनलाइन स्कुलको नम्बर हो। तपाईँले यहाँ युकेजीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू, ओल्ड क्वेसन, मोडल क्वेसन, नोट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई तपाईँले भाइबर, व्हाट्सएप, टेलिग्राम, इन्स्टाग्राम, फेसबुकमा कनेक्ट गरेर तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो भिडियोहरू साथीहरूलाई सेयर गर्नु होला र हामीलाई सपोर्ट गर्नु होला। थ्याङ्क यू फर वाचिङ।